केही दिन अगाडि कोकाकोलाले एउटा ठुलो इभेन्ट गरेको थियो हायट ग्राउन्डमा, जसमा उनीहरूले एउटा इन्डियन आर्टिस्ट प्यापोनलाई बोलाएको थियो। साथै धेरै अरू नेपाली इमर्जिङ लोकल आर्टिस्टहरू पनि आउनु भएको थियो। अब कोकाकोलाले यत्रो ठुलो इभेन्ट त गर्यो, यत्रो ठुल्ठुलो आर्टिस्टहरूलाई पनि बोलायो, साथै इभेन्टको मार्केटिङ भन, इभेन्टको लागि यत्रो ठुलो स्टेजदेखि लिएर धेरै अरू एक्सपेन्सेसहरू पनि गर्यो। तर थाहा छ तपाईहरूलाई, त्यो इभेन्ट कम्प्लिटली फ्री थियो। म पनि त्यो इभेन्टमा गएको थिएँ र मलाई सोच्न बाध्य बनायो कि यत्रो ठुलो खर्च गरेर पनि आखिर कोकाकोलाले त्यो इभेन्टलाई किन फ्रीमा दियो त? आखिर उनीहरूले यो इभेन्टबाट के चाहिँ अचिभ गर्न खोजेको थियो? र त्यो थाहा पाउनको लागि मलाई पनि त्यो इभेन्टमा जान मन लाग्यो। अब जान के गर्नुपर्छ भनेर मैले यसो यताउता हेरेँ र के थाहा पाएँ भने उनीहरूको एउटा वेबसाइट थियो, coca-cola.com.np भन्ने। त्यो वेबसाइटमा तपाईँ जानुभयो भने त्यहाँबाट तपाईँले एउटा फर्म फिलअप गर्नुपर्ने थियो। त्यो फर्ममा तपाईँले आफ्नो नाम, इमेल आइडी, फोन नम्बर, तपाईँको एज ग्रुप, कोकाकोला कतिको कन्ज्युम गर्नुहुन्छ, कहाँ बेसी कन्ज्युम गर्नुहुन्छ, आफ्नो घरमा वा बाहिर रेस्टुरेन्टहरूमा, त्यो इन्फर्मेसन फिलअप गर्नुपर्ने थियो। र त्यो फिलअप गर्नु भइसकेपछि तपाईँले एउटा क्युआर पाउनुहुन्थ्यो। अब त्यो क्युआर हामीहरूले इभेन्टको डेमा गेटमा देखाउनु पर्थ्यो र त्यो क्युआरको बापत तपाईँहरू इभेन्टभित्र इन्ट्री गर्न पाउनुहुन्थ्यो। अब यहाँ सोच्नुपर्ने कुरा के छ भने कोकाकोलाले पैसा त चार्ज गरेन, तर कम्प्लिटली फ्रीमा दिए पनि साइडमा हाम्रो डेटा कलेक्सन भने मजाले गरेको थियो। यदि कोकाकोलाले त्यो इभेन्टको लागि 1000 रुपियाँ चार्ज गरेको भए सायद म्याक्सिमममा तपाईँको 4-5 हजार जना मान्छे आउँथ्यो होला। ल मानौ कि 5000 जना मान्छे आएको भए उनीहरूको 1000 को टिकट पर्चेज गरेर कोकाकोलाले 50 लाखको रेभेन्यू जेनेरेट गर्थ्यो होला। तर त्यो इभेन्टमा 50 लाख भन्दा बेसी नै खर्च भएको थियो। तर 50 लाख पनि उनीहरूले टिकटबाट उठाउन खोजेन। इन्स्टेड उनीहरूले त्यो भन्दा पनि स्मार्ट वे वा स्मार्ट स्ट्र्याटेजीलाई युज गर्यो। र यो भिडियोमा म तपाईहरूलाई त्यही कुरा सेयर गर्नेछु कि आखिर कोकाकोलाले त्यत्रो ठुलो इभेन्ट गर्यो, 1 रुपैयाँ पनि चार्ज गरेन, दुनिया एक्सपेन्सेसहरू पनि आफैले नै बेहोर्यो, आखिर किन त? यो इभेन्ट गर्नुको पछाडि उनीहरूको 3टा मेजर अब्जेक्टिभ छ र यो 3टा अब्जेक्टिभले उनीहरूलाई यति मालामाल बनाउनेवाला छ जुन सायद 1000 रुपैयाँ टिकट चार्ज गरेको भए उनीहरूले कमाउन सक्दैन थियो। पहिलो अब्जेक्टिभ हो म्यासिभ ब्रान्ड एक्सपोजर। कोकाकोलाले आफ्नो ब्रान्ड एक्सपोज गर्नको लागि र आफ्नो ब्रान्डको अवेरनेस क्रिएट गर्नको लागि एकदम नै माहिर स्ट्र्याटेजी युज गरेको छ यो इभेन्टमा। कोकाकोला जुन हामी सबैजनाले सुनेको छौं र सानैदेखि पिउँदै पनि आएको छौं, दिमागमा चिसो भनेकै कोकाकोला भन्ने यो माइन्डमा हाम्रो छापिसकेको छ। र यो इभेन्टमा कोकाकोलाले आफ्नो ब्रान्डको मजाले एक्सपोजर पाएको छ। कसरी भन्नुहुन्छ भने यो इभेन्ट आउनुभन्दा अगाडि धेरैजना इन्फ्लुएन्सर्सहरूले रिल बनाएर आफ्नो प्रोफाइलमा अपलोड गर्नुभएको छ। त्यो अपलोड भइसकेपछि उनीहरू सबैजनाको फलोवर्सले त्यो इभेन्टको बारेमा थाहा पायो। अब इभेन्टमा यत्रो ठुलो इन्डियन आर्टिस्ट प्यापोन आइरहेको छ, साथै अरू पनि इमर्जिङ नेपाली आर्टिस्टहरू आइरहेको छ भनेर मान्छेहरूले मजाले थाहा पायो। तर उनीहरूले त्यो सँगै के पनि राम्रोसँग थाहा पाउँछन् भने आखिर त्यो इभेन्ट कसले गरिरहेको छ? कोकाकोलाले। कोकाकोलाले गरिरहेको छ भनेपछि डेफिनेटली मान्छेको माइन्डमा के हुन्छ भने केही न केही अमाउन्ट त तिर्नुपर्छ होला। र मैले पनि त्यही सोचेको थिएँ, अलिकति भए पनि पैसा चाहिँ लाग्छ होला भनेर। तर उनीहरूले कम्प्लिटली फ्री गर्यो र यो स्ट्र्याटेजीले के भयो त, मान्छेहरूले वर्ड अफ माउथबाट कोकाकोलाको त्यो इभेन्टलाई मासमा प्रमोसन गर्न स्टार्ट गर्यो। धेरैजनाले भन्न थाल्यो कि म प्यापोनको यो इभेन्टमा जाँदैछु जुन कोकाकोलाले गरिरहेको छ। यो एलिमेन्ट्सदेखि लिएर योदेखि लिएर त्योदेखि लिएर अरू पनि ब्यान्डहरू आइरहेको छ, उनीहरूलाई म हेर्न जान आँटिरहेको छु। कसले गरेको छ यो इभेन्ट? कोकाकोलाले गरिरहेको छ। र यो वर्ड अफ माउथले नै यत्रो ठुलो मास प्रमोसन भयो कि उनीहरूको इभेन्ट एकदमै कोच्चाकोच थियो। म त्यो ठाउँमा जाने बेलामा म एटलिस्टमा पनि 4-5 घण्टा बसेँ होला र त्यो 4-5 घण्टाको ड्युरेसनमा 4-5 हजार मान्छेहरू थियो त्यो लोकेसनमा। तर म भन्दा पनि अगाडि आउने जाने भने कति थिए, एटलिस्टमा पनि 10-15 हजार 20 हजार जना मान्छेहरू त
त त्यो इभेन्ट अटेन्ड पनि गर्यो होला। र यो वर्ड अफ माउथबाट नै मान्छेहरूको माइन्डमा एउटा एक्सपिरियन्स क्रिएट भयो कि कोकाकोलाले एउटा इभेन्ट गरेको थियो, त्यो इभेन्टमा इन्डियन आर्टिस्ट प्यापोनलाई बोलाएको थियो र अरू पनि धेरैजना इमर्जिङ आर्टिस्टहरू आएको थियो। अब त्यो एक्सपिरियन्स याद आउने बित्तिकै हरेक व्यक्तिको ब्याक अफ द माइन्डमा अर्को कुरा पनि याद आउँछ, द्याट इज कोकाकोलाले त्यो इभेन्ट गरेको थियो। नट ओन्ली द्याट, तपाईको त्यो इभेन्टमा छिरिसकेपछि कुनै पनि व्यक्तिले आफ्नो टाउकोलाई 360 घुमाउने हो भने कोकाकोला बाहेक अरू केही पनि थिएन। हरेक ठाउँमा हरेक कुनामा कोकाकोलाको म्यासिभ प्रमोसन भइरहेको थियो र यो इभेन्ट फ्रीमा गरे पनि यत्रो मान्छेहरूको अगाडि कोकाकोलाले ठुलो ब्रान्ड एक्सपोजर पाएको छ। फिजिकली इभेन्टमा आउने 15-20 हजार जना थियो होला, तर अनलाइनमा यो इभेन्टको बारेमा थाहा पाउने, यो इभेन्टको बारेमा कुरा गर्ने मान्छेहरू भने लाखौंमा थियो। सो दिस इज द फर्स्ट अब्जेक्टिभ जुन कोकाकोलाले अचिभ गर्यो। सेकेन्ड अब्जेक्टिभ इज प्रमोटिङ देयर न्यू प्रोडक्ट। तपाईहरूले पनि अहिले कोकाकोलाको त्यो सानो फुच्चेवाला प्याकेज तपाईहरूले पनि पक्कै सुन्नु भएको छ होला र कन्ज्युम पनि गर्नु भएको छ होला। यो इभेन्टको पछाडि अर्को पनि एउटा स्ट्र्याटेजी के थियो, उनीहरूको त्यो सानो जुन कोकाकोलाको प्याकेज थियो त्यसलाई प्रमोट गर्ने थियो। कोकाकोलाले यो इभेन्टमा अल ओभर काठमाडौँ डिफ्रेन्ट मोमो आउटलेटहरूलाई बोलाएको थियो। हरेक आउटलेटमा तपाईहरूले मोमो पर्चेज गर्नु भयो भने त्यो सानो फुच्चेवाला कोक त्यो तपाईले फ्रीमा पाउनुहुन्थ्यो। त्यो इभेन्टमा हरेकको हातमा त्यो सानोवाला कोक थियो। नट ओन्ली कोक, स्प्राइट, फेन्टा पनि थियो। यानी कि कोकाकोलाले यो इभेन्टबाट आफ्नो त्यो नयाँ पेट कोकाकोलाको पनि खूब प्रमोसन गर्यो, किनकि हरेकको हातमा कोकाकोला छ, हरेकले कोक नै पिइरहेको छ र सायद अबको टाइममा मैले फ्युचरमा गएर मलाई पनि कोक खान मन लाग्यो भने म यदि एक्लै छु भने डेफिनेटली त्यो सानोवाला नै कोक अर्डर गर्छु। यो भयो सेकेन्ड अब्जेक्टिभ जुन कोकाकोलाले मजाले अचिभ गर्यो। अब कुरा गरौँ थर्ड अब्जेक्टिभ जुन एकदम नै सक्सेसफुल्ली अचिभ गरेको छ कोकाकोलाले यो इभेन्टबाट, द्याट इज डेटा कलेक्सन। हेर्नुस्, यदि यो इभेन्टको टिकटमा प्राइस हालेको भए सायद धेरैजना मान्छेहरू आउँदैन थियो होला, 3-4 हजार जना चाहिँ आउँथ्यो होला, तर त्यो भन्दा बेसी आउँदैन थियो। तर सिन्स यो इभेन्ट कम्प्लिटली फ्री थियो, अनलाइनमा उनीहरूले राम्रोसँग डेटा कलेक्सन गरेको छ। फेसबुकमा, इन्स्टाग्राममा वा अरू कुनै पनि सोशल मिडिया प्लेटफर्ममा कोक नेपालको पेज हेर्नुभयो भने लाखौंमा लाइक्स छ, लाखौंमा फलोवर्स छ, तर यो फलोवर्स भने कोकको आफ्नो फलोवर्स हैन। किनकि कोक भनेको चाहिँ जस्ट एउटा फेसबुकको पेज मात्रै हो, र त्यो पेजमा भएको जति पनि फलोवर्स देखिरहेको छौँ हामीले, त्यो फलोवर्सको एक्चुअल डेटा कोकसँग हुँदैन, त्यसको डेटा फेसबुकसँग हुन्छ। तर कोकले यो इभेन्टबाट के गर्यो त, उनीहरूले इभेन्टमा टिकटको पैसा चाहिँ चार्ज गरेन, तर उनीहरूले के गर्यो, डेटा कलेक्सन गर्न स्टार्ट गर्यो। यानी कि आफ्नो वेबसाइटमा हामीहरूलाई लिएर गयो र वेबसाइटमा गइसकेपछि हामीले त्यो टिकट पाउनको लागि नाम, इमेल आइडी, फोन नम्बर, लोकेसन, कोक हामीहरूले कतिको कन्ज्युम गर्छौं, डेली कन्ज्युम गर्छौं, विकली कन्ज्युम गर्छौं वा मन्थली कन्ज्युम गर्छौं, कोक हामीहरूले कुन चाहिँ ठाउँमा बेसी कन्ज्युम गर्छौं, घरमा बेसी कन्ज्युम गर्छौं कि होटलमा, रेस्टुरेन्टमा बेसी कन्ज्युम गर्छौं, त्यो सबै डेटा कलेक्ट गरेको छ। फिजिकली आउने मान्छेहरू 10-15 हजार 20 हजार जना थियो होला, लाइक आउने जाने, तर सोच्नुस् कि अनलाइनमा त्यो इभेन्टमा जान्छु भनेर लाखौंले त्यो फर्म फिलअप गरेको छ, र फर्म फिलअप गरे पनि धेरै जनाले आफ्नो सर्कमस्टान्सेस अथवा कुनै पनि सिचुएसनले गरेर आउन पाएनन् होला र कतिजना आए होला। तर आए पनि नआए पनि कोकसँग लाखौं मान्छेहरूको नाम छ, इमेल आइडी छ, फोन नम्बर छ, एज ग्रुप छ, र कोक त्यो मान्छेहरूले कसरी कन्ज्युम गर्छ भनेर पनि कन्ज्युमरको कन्जम्सन डेटा पनि छ। फ्युचरमा गएर कोकाकोलाले यो डेटाको युज गरेर करोडौं पैसा छाप्न सक्छ। अब यो डेटाको युज कसरी हुन्छ भन्नुभयो भने फ्युचरमा गएर कोकाकोलाले फेसबुकमा, इन्स्टाग्राममा टार्गेटेड एडहरू रन गर्न सक्छ। जो व्यक्तिहरूको इमेल एड्रेस उनीहरूसँग छ, जो व्यक्तिको फोन नम्बर, नाम उनीहरूसँग छ, एक्ज्याक्टै व्यक्तिलाई नै रिटार्गेट गरेर आफ्नो नयाँ प्रोडक्टहरू वा आफ्नो नयाँ क्याम्पेनहरूलाई मजाले प्रमोट गर्न सक्छ। नट ओन्ली द्याट, उनीहरूले हाम्रो एज अ कन्ज्युमर हाम्रो कोकाकोलाको कन्जम्सन डेटा पनि छ उनीहरूसँग। यानी कि फ्युचरमा गएर उनीहरूले कसरी प्रोडक्टलाई प्लेसमेन्ट गर्ने, कसरी प्रोडक्टलाई चाहिँ प्रड्युस गर्ने र कसरी कस्टमरलाई अझै राम्रो एक्सपिरियन्स दिने भनेर
त्यो कुरासम्म पनि उनीहरूले स्ट्राटेजिकली प्लान गर्न सक्छ। डेटा भनेको यस्तो कुरा हो जसको हेल्पबाट कोकले फ्युचरमा गएर धेरै राम्रो राम्रो डिसिजनहरू लिन सक्छ, आफ्नो प्रोडक्टलाई प्रमोट गर्नको लागि, मार्केटिङ गर्नको लागि र सेल गर्नको लागि। इभेन्ट त फ्री थियो, इभेन्टलाई उनीहरूले चार्ज गरेको भए 40-50 लाख कमाउँथ्यो होला, तर इभेन्टलाई फ्री गरेर साइडमा उनीहरूले डेटा कलेक्सन, म्यासिभ ब्रान्ड एक्सपोजर र आफ्नो नयाँ प्रोडक्ट्सहरूलाई पनि मजाले प्रमोट गर्न सफल भयो। अब तपाईलाई चाहिँ कोका कोलाको यो मार्केटिङ स्ट्र्याटेजी कस्तो लाग्यो तल कमेन्टमा शेयर गर्नु होला र भिडियो राम्रो लाग्यो भने पक्कै पनि लाइक पनि गर्नु होला। थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो। सी यू इन दी नेक्स्ट भिडियो।